विक्रम सम्बत 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त काष्ठमाण्डवको पुननिर्माण सम्पन्न भएसँगै सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकार्पण गरिएको छ। काष्ठमाण्डव परिसरमा एक कार्यक्रमका बीच काष्ठमाण्डवको लोकार्पण गर्दै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकालाई विश्वमान्य प्रकृति र संस्कृतिको संगम थलोको रूपमा मानिएको उल्लेख गरेकी छन्। प्रकृतिको संरक्षण हुने गरी विकास गर्नमा जोड दिँदै निर्माणको कामलाई अघि बढाउनु सम्बन्धित पक्षले विशेष महत्व दिनुपर्ने बताए। राम्रो योगदानका साथ काष्ठमाण्डव पुननिर्माण गरेको भन्दै राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिका, काष्ठमाण्डव पुननिर्माण समिति लगायत काठमाडौँवासीलाई बधाई व्यक्त गरेकी छन्। हाम्रो देशको गौरवपूर्ण सांस्कृतिक तथा पुरातात्विक सम्पदाको रूपमा रहेको ऐतिहासिक काष्ठमाण्डवको पुननिर्माण सम्पन्न गरी लोकार्पण आयोजना गर्नुभएकोमा मलाई खुसी लागेको छ। यस अवसरमा म सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनी, महानगरपालिका परिवार एवं पुननिर्माण समितिलाई हार्दिक बधाई दिन चाहन्छु। विनाशकारी भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक सम्पदा विक्रम सम्बत 2075 साल वैशाख 18 गते समिति गठन गरी पुननिर्माण सुरु भएको थियो। पुननिर्माणको 3 वर्ष 8 महिनापछि पुननिर्माण कार्य सम्पन्न भएको काष्ठमाण्डव पुननिर्माण समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै बजेट परिचालन गरेर पुननिर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले खुसी व्यक्त गरेका छन्। कसैसँग चन्दा नउठाइकन काठमाडौँ महानगरपालिका आफै बनाउन सक्षम छौँ। काठमाडौँ महानगरपालिकालाई त्यसको लागि चाहिने पर्याप्त बजेट हामी दिन सक्छौँ भनेर हामीले कार्यपालिकाले निर्णय पनि गर्यौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिका हनुमान भएकाभित्र रहेका 4 अध्यक्षहरूलाई यसको समन्वय गर्ने जिम्मा दियौँ। 19, 20, 23 र 24 अध्यक्षले धेरै प्रयास गर्नुभयो। काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीका मूल बचाउने र जैविक विविधताहरूको रक्षा गर्नुपर्ने कुरामा सबैले जोड दिएका छन्। नेपालको पहिचान बोकेको काष्ठमाण्डवलाई संरक्षण सम्वर्धन गर्न आम जनताको जिम्मेवारी रहेको पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले बताएका छन्। पहिले प्रयोग गरिएका कला, वास्तुकला, प्रविधि र मौलिकपनकै प्रयोग गरी काष्ठमाण्डव पुननिर्माण गरिएको उनले बताए। यसमा यो पुननिर्माण गर्ने सन्दर्भमा यसको कला, वास्तुकला, प्रविधि, यसको मौलिकपनको साथसाथै विश्व सम्पदाको मूल्य र मान्यतालाई अक्षुण्ण राखेर यो सम्पदा पुननिर्माण भएको छ। त्यसको साथसाथै हामीको यो ज्वलन्त उदाहरण अहिले चाहिँ पब्लिक पार्टिसिपेसन वा लोकल गभर्मेन्टको सपोर्टमा अथवा कोअर्डिनेसनमा वा उहाँहरूको फिनान्सियल सपोर्टमा पनि थुप्रै यस्ता मोनुमेन्टहरूको पुननिर्माण कार्य सम्पन्न भएका छन्। यसमा यो काष्ठमाण्डवको अहिलेको पुननिर्माण भूकम्पले भत्काएसँगै सर्वसाधारणका लागि बन्द गरिएको काष्ठमाण्डव पुननिर्माण भएर उद्घाटन भएसँगै सर्वसाधारणका लागि पनि खुल्ला गर्ने काष्ठमाण्डव पुननिर्माण समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुकालम साल, काठमाडौँ।